Hello, good afternoon, sir. Good afternoon, sir. Good afternoon, sir. Hope you are all fine. Good afternoon, sir. तपाईहरुको अगाडिको क्लास त राम्रै गयो। अब हामी आइक्यू सुरु गर्छौं है। Just a second. तपाईहरुले मेरो स्क्रिन देख्न सक्नु भएको छ है? मैले स्क्रिन शेयर गरे देख्नु भयो है सबैजनाले? Yes, sir. ओके ठीक छ। Yes, sir. अघिल्लो क्लास हामीले के पढ्यौं भन्दाखेरि हैन भर्बल पार्टबाट एनालोजी पढाएको थियौं हामीले। अनि एनालोजीको टाइपहरु अनि फेरि क्वेशन प्याटर्न कसरी फरक पर्छ हैन। अनि अलिकति लो लेभलको सिम्पल खालको क्वेशन देखि अलिकति डिफिकल्ट क्वेशन सम्म हामी गयौं। तर त्यतिले मात्र एनालोजी पुग्दैन, हाम्रो एकदम धेरै प्र्याक्टिस चाहिन्छ। अनि प्र्याक्टिसको लागि चाहिँ तपाईहरुलाई हामीले त्यो प्र्याक्टिस सेटहरु प्रोवाइड गर्छौं पोसिबली यो स्याटरडे बाट। अनि इन द मिन टाइम हैन हामी अब सिरिज कम्प्लिसन सुरु गरिहाल्छौं है त। सिरिज कम्प्लिसन अब नामले नै भन्छ हामी सिरिजसित खेल्नुपर्छ। यसमा चाहिँ कुनै पनि कुराको हैन कुनै पनि क्वेशन कुन फर्मेटमा आउँछ भने सिरिज आउँछ। त्यो सिरिजमा चाहिँ हामीले के गर्नु पर्यो भने दिएको सिरिज अब्जर्भ गर्नु पर्यो फर्स्ट स्टेपमा। त्यसपछि त्यो सिरिजको प्याटर्न के छ हैन, त्यो सिरिजको प्याटर्न के छ त्यो अब्जर्भ गर्नु पर्यो। अनि त्यो प्याटर्न अब्जर्भ गरेपछि अब हामीलाई के त्यो सिरिज कम्प्लिट गर्नको लागि सोध्छ हैन, अथवा त्यसको रङ टर्म फाइन्ड गर्नलाई भन्छ। सिम्पल छ। सिरिज कम्प्लिसनमा के गर्ने भने दिएको सिरिजलाई अब्जर्भ गर्ने, त्यसपछि त्यसको प्याटर्न अब्जर्भ गर्ने हैन। अनि त्यसपछि कि त्यो सिरिज कम्प्लिट गर्ने कि रङ टर्म फाइन्ड गर्ने, यति हो सिरिज कम्प्लिसको कोर कुरा। यति हो कन्सेप्चुअल। हामीले यति बुझ्यौं भने पुग्छ। अब विथ प्र्याक्टिस हैन धेरै कुरा लर्न गर्नु छ हामीले। अनि कतिवटा टाइप छ त सिरिज कम्प्लिसनमा आउने क्वेशनहरुको भन्दाखेरि 4 टाइप्स अफ क्वेशन सिरिजमा हैन। फर्स्ट नम्बरमा नम्बर सिरिज, दोस्रोमा अल्फाबेट सिरिज, तेस्रोमा अल्फा न्यूमेरिक सिरिज, अनि चौथोमा चाहिँ कन्टिन्युअस प्याटर्न सिरिज भन्ने क्याटेगोरिजनहरु छन्। नम्बर सिरिज मैले तपाईलाई एक्सप्लेन गर्नु पर्दैन। नम्बरहरुको एउटा सिरिज हुन्छ, त्यो सिरिज फलो गर्ने। हामीले सिक्वेन्स सिरिज पहिला पढाएको थियौं नि है, प्रोबेबली 10 मा अनि फेरि प्लस 2 मा पनि हामीले पढाएको थियौं त्यस्तै खालको। अल्फाबेट सिरिज चाहिँ त्यति हामीले पढाएको थिएन, यो अलिकति न्यू हुन्छ हामीलाई है। अनि अल्फा न्यूमेरिक भनेको चाहिँ दुईटाको मिक्सचर भनौं। कन्टिन्युअस प्याटर्न सिरिज प्राय अल्फाबेटिकलकै हुन्छ, तर थोरै फरक मात्रै हो। अब हामी थोरै अब यिनीहरुको इन्ट्रोडक्सन गर्छौं अनि प्र्याक्टिसमा जान्छौं हैन। नम्बर सिरिज मैले अघि नै तपाईहरुलाई भनिसके। नम्बरसितै खेल्ने हो नम्बर सिरिजमा हैन। अनि फेरि केही क्वेशनहरु छन् टिपिकल क्वेशनहरु, तिनीहरु प्र्याक्टिस गरिसकेपछि अरु क्वेशनहरु चिन्न सजिलो हुन्छ हामीलाई। त्यही भएर मैले तपाईहरुलाई एउटा छोटो मिठो सिम्पल क्वेशनबाट सुरुवात गर्नलाई नम्बर सिरिज 4 टा मध्येको फर्स्ट नम्बर सिरिज है। सबैले एकचोटी यो सिरिजलाई अब्जर्भ गर्नुस् त। यो दिएको सिरिज छ, यसमा के भनेको छ भने मिसिङ टर्म फाइन्ड गर्नु भनेर भनेको छ। भने चाहिँ क्वेशन मार्कमा जे छ त्यो पत्ता लगाउनु पर्यो। हाम्रो सोलुसन त्यही हो। सबैले हेर्नुस् है। यहाँ जुन क्वेशन मार्कमा सोधेको छ नि यो कुरा हामीले पत्ता लगाउनु पर्यो। अब
कसरी कसरी गर्ने भन्दाखेरि मैले अघि नै भनेको थिएँ, सबभन्दा पहिला दिएको सिरिज स्टडी गर्ने। जस्तो हामीले थोरै होइन काम भएर एकचोटि सर हेर्ने। एनालोजी भन्दा अलिकति अझै धेरै कन्सन्ट्रेसन चाहिन्छ यसमा, किनकि प्याटर्न अब्जर्भ गर्न अलिकति गाह्रै कुरा हो। रिलेसनसिप फाइन्ड गर्नु थियो पहिलाको केसहरूमा, त्यो अलिक सजिलो थियो किनकि त्यहाँ वर्डहरू धेरै आउँथे, त्यही भएर। अब यसमा चाहिँ प्याटर्न अब्जर्भ गर्नुपर्छ। त्यस पछाडि अब एकचोटि सर स्टडी गरिसके पछाडि अब प्याटर्न अब्जर्भ गर्ने के छ त यसमा प्याटर्न, होइन के कुरा मिल्दै मिल्दै गइरहेछ, कसरी बढ्दै गइरहेछ, कसरी घट्दै गइरहेछ, होइन मल्टिप्लिकेसनको फर्ममा गइरहेछ कि डिभिजन अथवा होइन एडिसन सब्ट्र्याक्सन, कहिलेकाहीँ मल्टिप्लिकेसन एडिसन, कहिलेकाहीँ मिक्स मार्क्स भएर क्या त्यसरी गइरहेछ कि भनेर हेर्दाखेरि यहाँ हेर्नुहोस् त, 1 स्क्वायरको फर्ममा लेख्न मिल्छ है, अनि 9 लाई 3 स्क्वायरको फर्ममा लेख्न मिल्छ। मैले स्क्वायरको प्याटर्न छ भनेर गेस गरेँ क्या, हेरौँ मेरो गेस मिल्छ कि मिल्दैन। अनि त्यस पछाडि 5 को स्क्वायर 25 हो है। त्यसै गरी 7 को स्क्वायर 49 भयो। अब यो मिक्सिङ त हामीलाई थाहा छैन, तर पछि थाहा होला। अनि 120 भनेको 11 को स्क्वायर हेर्नु त। भनेपछि एउटा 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 प्याटर्न छ यसको। कस्तो प्याटर्न छ भने 1 होइन अड नम्बरहरूको स्क्वायर हुँदै गइरहेछ। 1 बाट सुरु हुन्छ, अड नम्बर हुँदै गइरहेछ। हेर्नु त 1 2 लाई स्किप गर्यो 3 मा पुग्यो, त्यसपछि 3 लाई स्किप गर्यो 5 मा पुग्यो, सरी 4 लाई स्किप गर्यो 5 मा पुग्यो, त्यसपछि 5 बाट 7, 7 बाट के लाई स्किप गरेर 9 पुग्छ 11 पुग्छ भन्दाखेरि त 9 लाई स्किप गरेर होइन। हामीले 7 बाट यहाँ पहिला 8 लाई स्किप गरेर 9 जान्छ, अनि त्यसपछि 9 बाट 11 पुग्दा 10 लाई स्किप हुन्छ। भनेको यहाँ के छुटेको रहेछ भन्दाखेरि त 9 को स्क्वायर हो नि त हो। अब हाम्रो एन्सर 81 भयो। 9 को स्क्वायर भनेको 81। यही नै हो सिरिजको क्वेसन। हामीले यसरी नै सल्भ गर्छौँ। यो क्वेसनलाई अब थोरै अलिकति बढी टाइम लिएर एक्सप्लेन गरेँ मैले, र यस पछाडिको क्वेसनहरू त तपाईँहरूलाई होइन त्यो ड्रिल थाहा नै छ। सबभन्दा पहिला सिरिज अब्जर्भ गर्ने, त्यसमा टाइम लिने, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन, मजाले सिरिज अब्जर्भ गर्ने, त्यो अब्जर्भेसनले नै एन्सर दिनेवाला छ। दोस्रो प्याटर्न त्यहाँबाट निकाल्ने ट्राई गर्ने होइन, सुइटेबल, अनि लास्टमा मिसिङ ट्रम अथवा रङ ट्रम हामीले फाइन्ड गर्छौँ। अब यो क्वेसन चाहिँ तपाईँहरूले आफैले एकचोटि ट्राई गर्नुहोस् त। सिरिज 1 6 15 अनि बिचमा सोधेको ट्रम, अनि त्यसपछि 45 66 91 सबैले ट्राई गर्नुहोस् है। अनि जसले आफ्नो भिडियो अफ गर्नु भएको छ नि उहाँहरूले भिडियो अन गर्नुहोस् है। माइक चाहिँ अनम्युटै गर्दा हुन्छ, भिडियो चाहिँ अन गर्नुहोस्। जस्ट 1 मिनट छ तपाईँहरूलाई यसको लागि सल्भ गर्नु। त्यस पछाडि म यसको सोल्युसनमा जान्छु। ठिक छ, तपाईँहरूले ट्राई गर्नुभयो है। अब कसरी सल्भ गर्ने रहेछ त्यसलाई हेरौँ है त। यसो हेर्दाखेरि यसो हेरौँ त, सिम्पल अब्जर्भेसन, यो सिरिज कस्तो खालको सिरिज हो? इन्क्रिजिङ हो कि डिक्रिजिङ हो? इन्क्रिजिङ हो होइन, बढ्दै गएको छ। भनेपछि अब एडिसन र मल्टिप्लिकेसनकै खेल होला, त्यहाँ त हामीले अब न्यारो डाउन गरौँ। अब त्यस पछाडि मल्टिप्लिकेसन यसको होइन प्रोडक्टको फर्म हुँदै थपिया छ कि होइन, गुणा हुँदै गइरहेछ कि, अथवा केही टर्महरू थपिँदै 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 गइरहेछ भन्दाखेरि केही टर्मले मल्टिप्लाई नि भएको हुनसक्छ, केहीले होइन थपिँदै एडिसनको फर्ममा नि गएको हुनसक्छ।
मैले के नोटिस गरेँ भने यहाँ हैन एउटा सिम्पल ट्रायलै भनौँ न ल ट्रायलै गरौँ न एउटा 1 बाट 6 मा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भयो हामीलाई यो इन्क्रिमेन्टको ट्रायलले के हेल्प गर्छ कि हेरौँ है जस्ट मैले एकदम भन्छ नि ब्रेनस्टर्म गरे जस्तो के अनि 6 बाट 15 मा जाँदाखेरि कतिको इन्क्रिज भयो भन्दाखेरि 6 9 15 9 को इन्क्रिमेन्ट भएर दोस्रो स्टेप बाट तेस्रोमा गयो ठीक छ त्यसपछि यो त हामीलाई थाहा छैन हैन यो त हामीलाई थाहा छैन तर हामीलाई के अझै पनि के गर्न सकिन्छ भने 45 बाट 66 कतिको इन्क्रिमेन्टमा गयो 66 माइनस 45 21 हो 21 को इन्क्रिमेन्टमा गयो अनि 66 बाट 91 के को इन्क्रिमेन्टमा गयो भन्दाखेरि यो 25 है मैले यो इन्क्रिमेन्टहरुलाई अब्जर्भ गरे हैन यहाँबाट के प्याटर्न निकाल्न सकिन्छ कि भन्ने मेरो प्रयास थियो अब मैले के नोटिस गरिरहेको छु भने 5 बाट 9 मा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भयो 4 को इन्क्रिमेन्ट भयो अनि अर्को 21 बाट 25 मा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भयो 4 को इन्क्रिमेन्ट भयो भन्छ इन्क्रिमेन्टमा अलिकति समानता छ है मैले यति कुरा त थाहा पाइसके मैले जस्ट सुरुमा इन्क्रिमेन्ट अब्जर्भ गरे अनि त्यो इन्क्रिमेन्टहरुको पनि एउटा प्याटर्न रहेछ नि त प्याटर्न माथि प्याटर्न के है अब मैले के गर्न सक्छु भने एकचोटी ट्रायल हान्दिम न त 4 ले बढिरहेको रहेछ अब 9 बाट मैले 4 बढाइदिए भने 9 बाट यहाँ 4 बढाइदिए भने कति पुग्छ 13 भन्छ 13 को इन्क्रिमेन्ट हो मैले जस्ट ट्रायल मात्रै गरिरहेको छु अहिले किनकि यहाँ नि 4 को इन्क्रिमेन्ट देखेँ यहाँ नि 4 को इन्क्रिमेन्ट देखेँ त्यही भएर मैले यहाँको नि 4 को इन्क्रिमेन्ट गरेँ के भनेपछि यहाँ कति पुग्छ अब यो भ्यालु 15 बाट 13 जोड्दाखेरि 28 हुन्छ 28 हाम्रो अप्सनमा नि छ है 28 हाम्रो अप्सनमा नि छ तर अहिले नै एन्सर चुज गर्नु चाहिँ हतार हुन्छ किन भन्दाखेरि अझै हामीले एउटा टेस्ट गर्ने ठाउँ बाँकी छ के त्यो कहाँ भन्दाखेरि अघि न 5 बाट 9 मा जाँदा 4 को इन्क्रिमेन्ट 9 बाट 13 मा जाँदा 4 को इन्क्रिमेन्ट हो त्यसैले 13 बाट पनि 4 को इन्क्रिमेन्ट हुनु पर्यो नि त किन त्यो प्याटर्न त फलो हुनै पर्छ 13 बाट 4 को इन्क्रिमेन्ट हुँदा कति +17 हुनु पर्यो है +17 हुनु पर्यो भनेपछि अब यो +17 इन्क्रिमेन्ट चाहिँ 28 मा भयो भने 45 आउँछ कि आउँदैन त त्यो आयो भने हाम्रो ठ्याक्कै मिल्यो आएन भने चाहिँ मिल्दैन फेरि हेर्नु त 28 + 17 कति हुन्छ 8 7 45 ठ्याक्कै 45 हुँदो रहेछ ठ्याक्कै 45 हुँदो रहेछ हो अब चाहिँ हाम्रो एन्सर चाहिँ कन्फर्मै भयो के अब हामीले यो क्वेशनलाई कसरी एप्रोच गर्यौं भन्दाखेरि हामीले कन्ट पार्न खोज्या हो हैन सबैभन्दा पहिला हामीले त्यसको इन्क्रिमेन्ट अब्जर्भ गर्यौं सिम्पल इन्क्रिमेन्ट मैले के गरेँ भने पहिलो लटमा मैले सबैभन्दा पहिला गरेको यो कुरा मात्रै हो मैले इन्क्रिमेन्टमा केही फन्डा छ कि भनेर त्यो इन्क्रिमेन्टलाई पहिला लेखिसके पछाडी मैले के अब्जर्भ गरेँ भने 5 र 9 को बीचमा जुन छ नि 4 को इन्क्रिमेन्ट अब्जर्भ गरेँ अनि 21 र 25 को बीचमा पनि 4 को इन्क्रिमेन्ट अब्जर्भ गरेँ भनेपछि ए यहाँ त 4 को इन्क्रिमेन्ट पो रहेछ त भनेर अनि मैले 9 बाट 4 को इन्क्रिमेन्ट गरेर 13 पुर्याएँ अनि 28 राखेर हेरेँ अनि त्यसपछि फेरि 13 बाट 17 बाट 4 को इन्क्रिमेन्ट हुनुपर्ने थियो किनकि सिरिज त एउटै प्याटर्न फलो गर्छ त्यसपछि 17 र 28 जुत्दा 45 आयो ठ्याक्कै त्यो कुरा म्याच भइसकेपछि अब हामी एन्सरमा स्योर भयौं कि हाम्रो एन्सर 28 भयो यसरी है हामीले सिरिज अब्जर्भेसन गर्ने चाहिँ यसरी हो है अब यो सिरिज हेर्नु त यो सिरिज हेर्नु यसमा पनि हामीले मिसिङ टर्म नै पत्ता लगाउनु पर्ने छ है मिसिङ टर्म नै पत्ता लगाउनु पर्ने छ तपाईहरुले सट्ट अब्जर्भ गर्नु त 30 सेकेन्ड अब्जर्भ गर्नु त तपाईहरुले अघिकै एप्रोच लाएर गर्न सकिन्छ यो क्वेशनलाई हैन इन्क्रिमेन्टल एप्रोच जुन गरेका थियौं नि हामीले कसरी सल्भ गर्ने होला यसलाई
अघि नै के वेबाट सल्भ गर्न सकिन्छ कि थिङ्क ल सबैजनाले एकचोटि सोच्नुहोस् है ल अघि नै के एप्रोचबाट गरौँ न त यो क्वेसनलाई कतिको इन्क्रिमेन्ट भयो सुरुमा 0.5 बाट 0.5 मा जाँदा कतिको इन्क्रिमेन्ट भयो 0.05 0.5 है हजुर। फर्स्ट इन्क्रिमेन्ट हामीले अब्जर्भ गऱ्यौँ अब सेकेन्ड इन्क्रिमेन्ट पनि फेरि अब्जर्भ गऱ्यौँ त कति छ यहाँबाट फेरि बढ्दाखेरि कति छ 0.55 0.65 भनेपछि 0.10 भयो है 0.10 अलिकति 0.1 मात्र भनेर हुन्न 0.10 गर्नुपर्छ किन भन्दाखेरि अब डेसिमल पछाडि 2 डिजिट छ भने क्वेसनमा हामीले डेसिमल पछाडि 2 डिजिटहरु नै राखेर सल्भ गर्नुपर्छ अनि त्यस पछाडि 0.65 बाट 0.8 जाँदाखेरि कति इन्क्रिमेन्ट भयो भन्दाखेरि 0.15 हो राइट सरी मेरो 5 अलि बुझिएन ओके 0.005 0.10 0.15 भनेपछि 0.05 को इन्क्रिमेन्टले बढिरहेछ हैन त 0.05 को इन्क्रिमेन्टले बढिरहेछ भनेपछि अब फोर्थ स्टेपमा कति हुनेवाला छ भन्दाखेरि 0.20 हुनु पर्यो नि त सरी 1 हुन्छ सर 1 आउँछ 0.20 जोड्दा आन्सर 1 हुन्छ ओके हो त्यो नेक्स्ट स्टेपमा ठीक भन्नु तपाईहरुले भनेपछि हाम्रो इन्क्रिमेन्ट चाहिँ इन्क्रिमेन्टको प्याटर्न अब्जर्भ गर्यौं त हामीले के गर्यौं भन्दाखेरि पहिला सिरिजलाई अब्जर्भ गर्यौं सिरिज अब्जर्भ गरेपछि त्यसको प्याटर्न कुन प्याटर्नले बढिरहेछ त्यो अब्जर्भ गर्यौं त्यसपछि 0.2 भयो 0.2 0.8 मा जोड्दाखेरि त कति हुन्छ 1.0 हैन अब अप्सनमा 1 छ 1.01 भनेको एउटै हो अब कहिले 1.00 राख्दैन हुन सक्छ अप्सनमा त हामी कन्फ्युज त हुने भएन हैन यति सामान्य कुरामा भनेको हामीले प्याटर्न अब्जर्भेसन अब एनालोजीमा मैले के भनेको थिएँ भने रिलेसनशिप अब्जर्भ गरेर त्यो रिलेसनशिप एप्लाई गर्ने एनालोजीको मूल मन्त्रै त्यही हो भने सिरिजमा के हो भने प्याटर्न अब्जर्भेसन है कोर कुरा अनि प्याटर्न अब्जर्भ कसरी गर्ने भन्दा सबैभन्दा पहिला एकचोटि स्टडी गर्ने हैन सरर हेर्ने माइन्डलाई धेरै स्ट्रेस नदिकिन त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ प्याटर्न अब्जर्भ गर्न खोज्ने त्यो इन्क्रिमेन्टल हुन सक्छ डिक्रिमेन्टल हुन सक्छ जे नि हुन सक्छ अहिलेको हाम्रो केसमा इन्क्रिमेन्टल छ अनि त्यसपछि त्यो इन्क्रिमेन्टलबाट हामीले प्याटर्न अब्जर्भ गर्छौं त्यो प्याटर्न युज गरेर अनि मिसिङ टर्मलाई पत्ता लगाउने है धेरै गाह्रो छैन तर क्वेशनको डिफिकल्टी चाहिँ यो जस्तो छ यो भन्दा पछि बढ्नेवाला छ हामी डिफिकल्ट क्वेशन तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि प्रोभाइड गरिहाल्छौं यो एक्चुअली हेरौँ है यो क्वेशन यसमा चाहिँ पहिला चाहिँ हामीले मिसिङ टर्म पत्ता लगाउनु पर्ने थियो त्यही भएर मैले क्वेशन मार्क राखेको थिएँ क्वेशनमा यसमा चाहिँ रङ टर्म पत्ता लगाउनु पर्यो भनेको यो सिरिज एउटा सिरिज छ त्यसमा एउटा प्याटर्न फलो गर्छ त्यो सिरिजले अनि एउटा टर्म चाहिँ रङ छ त्यसमा त्यो रङ टर्मको कारणले त्यो सिरिज नै प्रोपर भएको छैन अनि त्यो रङ टर्मलाई करेक्ट गर्नु पर्यो हामीले कि कुन चाहिँ रङ टर्म भनेर 101 ओके तपाईहरुको आन्सर 101 होला अरु पनि होला हैन तर यसलाई प्रोपर वेबाट सल्भ गरौँ है 196 भनेको 14 को स्क्वायर 14 को स्क्वायर है यस सर त्यसपछि 196 ओके 169 भनेको 13 को स्क्वायर हो नि मैले जस्ट सिम्प्लिसिटीको लागि स्क्वायर नराखेको जस्ट तपाईहरुले बुझिहाल्नुहुन्छ त्यो 140 यो 12 को स्क्वायर भयो 121 भनेको 11 को स्क्वायर अब हामीले के अब्जर्भ गर्यौं भने डिक्रिजिङ अर्डरमा रहेछ अनि त्यो यसको भ्यालुको स्क्वायर हैन 11 को डिक्रिजिङ अर्डरमा गइराछ 14 बाट अनि त्यसको भ्यालुको स्क्वायर हाम्रो सिरिजको प्याटर्न रहेछ अनि चाहिँ यहाँ लास्टमा त 10 हुनु पर्ने थियो नि त तर 101 10 को स्क्वायर त 100 हो नि त तर 101 भइसकेपछि यो पार्ट just a second
मेरो पेन्सिल हरायो 101 रङ रहेछ भनेपछि दुई टाइपको सिरिजको चाहिँ सल्भ गर्यौँ है हामीले न्युमेरिक नम्बर सिरिजमा एउटा चाहिँ मिसिङ टर्म थाहा पायो एउटा चाहिँ रङ टर्म थाहा पायो भनेपछि हाम्रो अप्सन ए नै एन्सर भयो है रङ त रङ हो तर रङलाई नै चुज गरेपछि राइट एन्सर आउँछ यसमा रमाइलो छ नम्बर सिरिज हामीले सल्भ गर्यौँ है चारवटा सिरिजको टाइप मध्ये नम्बर सिरिजहरू पनि सल्भ गर्यौँ त्यस पछाडि अब सर हामीले यसमा क्याल्कुलेटर युज गर्न पाउँछ कि पाउँदैन क्याल्कुलेटर युज गर्न पाइँदैन यस्तो क्वेसनहरुमा हामीले क्याल्कुलेटर युज गर्न पाउँदैनौँ तपाईहरुको क्याडेटको एक्जामको आइक्यू पार्टमा तपाईहरुले म्याथको मलाई नलेज भएन म तपाईहरुले बुझेर भन्न सक्छु तर आइक्यूमा पाइँदैन म्याथको अब्जेक्टिभमा पाउँदैन थ्योरीमा मात्र ओके उहाँले भन्नुभयो है ठिक छ मेबी राइट नै होला तर आइक्यूमा हामीले क्याल्कुलेटर युज गर्न पाइँदैन त्यो चाहिँ क्लिन एन्ड क्लियर छ ल अब एउटा नम्बर सिरिजको लास्ट क्वेसन रहेछ त्यो तपाईहरुले ट्राई गर्नुस् त ल 1 मिनेट दिए तपाईहरुले यसमा पनि एउटा रङ टर्म छ त्यो रङ टर्म थाहा पाउनु पर्यो 1 मिनेट छ है तपाईहरुलाई यसलाई सल्भ गर्नलाई तपाईलाई यसको हैन एप्रोच त थाहा छँदैछ एक्चुअली मजाले स्टडी गर्ने त्यसपछि प्याटर्न निकाल्न ट्राई गर्ने त्यसपछि त हाम्रो सोलुसन आइहाल्यो के हुन सक्छ इन्क्रिमेन्टल त छ बढेकै छ कसरी इन्क्रिज भएछ त यो कुन प्याटर्नबाट इन्क्रिज भएछ त तपाईहरुले त्यसमा आफ्नो माइन्ड कन्सन्ट्रेट गर्नु पर्यो ऑड नम्बर भएर 3 5 7 9 15 15 ऑड नम्बरबाट इन्क्रिमेन्ट भइराको छ 64 होला अनि भनेपछि 64 हो सर किनभने अरु ऑड नम्बरबाट भइराछ त्यो 64 को चाहिँ इभन नम्बरबाट भइराको छ त्यही भएर सरी यसरी फेरि भन्नुस् त हाम्रो चाहिँ यो 2 + 3 गर्दा 5 हुन्छ लाइकवाइज 5 + 5 गर्दा 10 गरेर त्यो इन्क्रिज हुँदाखेरि ऑड नम्बरमा इन्क्रिज भइराको छ नि त तर 50 + 14 गर्दाखेरि 64 भएको छ त्यसमा मात्र इभन लागेको छ त्यही भएर 64 इज द रङ टर्म ओके सबै इन्क्रिमेन्टहरु चाहिँ ऑड नम्बरमा भएको छ लास्टको इन्क्रिमेन्ट चाहिँ इभनमा भएको छ भनेर जस्तो यो +3 भयो यहाँ त्यसपछि यहाँ +5 भयो हैन त +7 भयो +9 भयो +11 भयो +13 भयो अनि हामीले 15 एक्सपेक्ट गर्थ्यौं यसमा हैन अनि 14 भयो एक्ज्याक्टली तपाईहरुले भनेको एन्सर एकदम राइट छ यसलाई ट्राई गर्ने यसरी नै हो तर मैले यो क्वेशन किन नि स्पेसिफिकली राखेको हो भने हेर्नु है एउटै क्वेशन कहिलेकाहीँ फरक वेबाट नि सल्भ हुन सक्छ यो एप्रोच 100% राइट छ यसमा मैले कुनै कम्प्लेन गर्न खोजे हैन तर कुनै क्वेशनलाई सल्भ गर्ने फरक एप्रोच पनि हुन सक्छ अनि त्यो एक्ज्याक्टली त्यो प्याटर्न मिल्छ भने अनि अप्सनसित म्याच गर्छ भने त्यति बेला त्यो एन्सर राइट हुन्छ मैले के देखाउन खोजेँ तपाईहरुलाई हैन हेर्नु है 1 को हैन मैले अर्को वेबाट हेरेको थिएँ के मैले चाहिँ यो क्वेशनलाई फर्स्ट टाइम सल्भ गर्दा यसरी सल्भ गरेको थिएँ 1 को स्क्वायर + 1 कति हुन्छ 2 हाम्रो फर्स्ट टर्म है त्यस्तै गरी 2 को स्क्वायर + 1 कति 5 है त्यस्तै गरी 3 को स्क्वायर + 1 भनेको 10 त्यस्तै गरी 4 को स्क्वायर + 1 भनेको 17 हो हैन 17 हजुर सर
त्यस्तै गरी 5 को स्क्वायर प्लस 1 भनेको 26 है Yes, अनि sir. 6 को स्क्वायर प्लस 1 भनेको 37 अनि 7 को स्क्वायर प्लस 1 भनेको 50 त्यस्तै गरी यो प्याटर्न जाँदै जाँदा लास्टमा 8 को स्क्वायर प्लस 1 चाहिँ कति हुनु पर्छ थाहा छ 8 स्क्वायर 64 प्लस 1 65 65 हुनु पर्थ्यो हो 65 हुनु पर्थ्यो तर भयो 64 भनेको यो नै रङ आइटम हो नि त यसरी पनि थाहा भयो के भनेको फरक फरक एप्रोचमा गर्न सकिन्छ तर प्याटर्न ठ्याक्कै हामीले क्याच गर्न सक्यौं भने यो हैन वन वे अराउन्ड त हामीले मिलाउन सक्छौं है त यसलाई पनि ख्याल गरौँ यस पछाडि अल्फाबेट सिरिज है नम्बर सिरिज त हामीले पहिला हैन सानो जुनियर क्लासहरुमा पनि पढेकै हो अल्फाबेट सिरिज अलिकति नयाँ हुन सक्छ हाम्रो लागि अल्फाबेट सिरिजमा ख्याल गर्नुपर्ने कुरा के भने अल्फाबेट सिरिजमा अल्फाबेटहरुको प्याटर्न हुन्छ हैन एज पर्टेनिङ टु द पोजिसन अफ द लेटर्स इन द इंग्लिश अल्फाबेट भनेको अल्फाबेटहरु जुन सिरिजमा हाम्रो हुन्छ नि त्यसको भनेको जस्तो कि त्यसमा ए को भ्यालु जस्तो ए देखि जेड सम्म हुन्छ ए को पोजिसन 1 हो नि बी को पोजिसन 2 हो सी को पोजिसन 3 हो त्यस्तै गरी डट डट हुँदै जाँदा जेड को पोजिसन 26 हो नि त्योसित पर्टेन गर्छ भनेको त्योसित रिलेभेन्ट हुन्छ भनेर भन्न खोजेको है अल्फाबेट सिरिजमा हामीले ख्याल गर्नुपर्ने कुरा त्यो सबैभन्दा पहिला चाहिँ यति ख्याल गरेपछि बाँकी त सिरिज नै हो प्याटर्न अब्जर्भ गर्ने अनि सल्भ गर्ने ट्राई गर्ने त्यो अब्जर्भिङ त्यो सबै कुरा त हामीले थाहा नै छ एउटा क्वेशनबाट सुरु गरौँ है त अल्फाबेट सिरिजलाई बुझ्नलाई फाइन्ड द नेक्स्ट टु टर्म्स इन द सिरिज भनेको त्यहाँ लास्टमा भएको यो दुईटा कुराहरु के हुन सक्छ भनेर तपाईहरुलाई सोधे ए हो कि बी हो कि सी हो कि डी हो अब हाम्रो वे त त्यही हो सबैभन्दा पहिला सिरिजलाई स्टडी गर्ने प्याटर्न पत्ता लगाउन खोज्ने अनि त्यसपछि सोलुसन त हाम्रो हैन आँखै अगाडि आउँछ हेरौँ यो चाहिँ मै सल्भ गर्छु अनि नेक्स्टबाट तपाईहरुलाई नि म सल्भ गर्ने मौका दिन्छु ए को पोजिसन इंग्लिश अल्फाबेटमा 1 हो है सी को पोजिसनमा 3 हो एफ को पोजिसनको 6 जे को पोजिसन 10 है भनेको हेरौँ न यो 1 हो यो 3 हो यो 6 हो यो 10 हो है भनेपछि अब 1 बाट 3 मा जाँदा कति इन्क्रिमेन्ट भए रहेछ 2 इन्क्रिमेन्ट भएर गएको रहेछ 2 स्टेप बढेछ भनेर बुझौँ न अहिले हामीलाई सजिलोको लागि त्यसरी लेखे पनि कसरी बुझ्न सकियो नि ए बाट सी मा जाँदा 2 स्टेप बढेछ भन्छ त्यसरी नै बुझ्न सकियो अब सी बाट एफ मा जाँदाखेरि 3 को इन्क्रिमेन्ट भएको छ भनेको 3 स्टेप अगाडि बढेछ सिरिज हैन त 3 स्टेप अगाडि बढेछ अब एफ बाट जे मा जाँदाखेरि 6 बाट 10 मा जाँदाखेरि 4 स्टेप अगाडि बढेछ सिरिज भन्छ एउटा प्याटर्न देखिसक्यो हेर्नु न 2 3 4 +2 +3 +4 यसरी प्याटर्न अगाडि बढ्दै गएछ त्यसपछाडीको अब नेक्स्ट स्टेप भनेको त +5 अभियसली किनकि 1 को इन्क्रिमेन्टमा भइराछ भनेपछि 10 + 5 भनेको 15 तिर गयो 15 भनेको इंग्लिश अल्फाबेटमा कुन लेटर होला ओ है ओ र यु अब त्यसपछाडी ओ भयो अब 4 5 त्यसपछि +6 नै हुन्छ अभियसली प्याटर्न त +1 को छ भन्छ अब 15 + 6 कति हुन्छ 21 इंग्लिश अल्फाबेटमा केसित रिलेटेड राख्छ भने ओ र यो त ठ्याक्कै हेर्नु न आनन्दले बसिरहेछन् दुईजना मिलेर हामीले चट्ट छान्दिने यिनीहरुलाई मिलायो हामीले ल अल्फाबेट सिरिज पनि हामीले बुझ्यौं अब क्वेशनको हैन मोडल फरक होला तर बेसिक कुरा यही नै हो अल्फाबेटहरुको पोजिसन थाहा पाउनु पर्यो इंग्लिश अल्फाबेटको अनि त्यसपछि प्याटर्न अब्जर्भ गर्नु पर्यो र सोलुसन निकाल्नु पर्यो है अलिकति क्वेशन के डिमान्ड गर्छ भने यसमा चाहिँ तपाईहरुलाई ठ्याक्कै तपाईहरुलाई ए देखि जेड सम्मको सबै कुरा तपाईहरुको माइन्डमा चाहिँ छ हैन त्यसको त्यो रिलेभेन्ट पोजिसनहरु हैन रिलेटिभ पोजिसनहरु भने यो सल्भ गर्न धेरै सजिलो छ है त्यही भएर मैले के रिकमेन्ड गर्छु भने
ए देखि जेड सम्म तपाईहरुले अब मैले ठ्याक्क तपाईलाई टी भन्ने भने टी को पोजिसन कुन हो भन्दा 20 हो त्यो थाहा पाउनु पर्यो के त्यो सोच्नलाई ए टी भने कति भनेर जोड्न थाल्नु भन्दा टी भन्ने कुरा ठ्याक्कै यति भन्ने थाहा पायो भने चाहिँ धेरै सजिलो हुन्छ त्यसको गर्न विथ प्र्याक्टिस गर्न पनि सकिन्छ प्रायः त हामीलाई थाहा नै हुन्छ के मिसिङहरु यसो भित्तामा राख्ने हैन भित्तामा चट्ट लेखेर राख्ने ए देखि जेड सम्म अनि 1 देखि 26 सम्म ठ्याक्कै नोट गर्ने के बिस्तारै बिस्तारै हरेक दिन अलि हेर्दा पछि त हेर्नै पर्ने हुन्न यो अघिनको क्वेशन मैले सल्भ गरे अब यो क्वेशन तपाईहरुले सल्भ गर्न ट्राई गर्नुस् ल हामीले मिसिङ टर्म पत्ता लगाउनु पर्यो यो सिक्वेन्सको क्वेशन मार्कमा के हो टिभी सरी टिभी ओके एउटा एन्सर हामीले टिभी पायौं टिभी चाहिँ अलिकति सुन्दाखेरि अलि राम्रो वर्ड सुनेर सेलेक्ट गरे त हैन नि बुझेर सेलेक्ट गरे हो नि हैन हजुर सर मैले त्यो 1 2 र एबीसीडी त्यो कपीमा लेखेको छु के मैले त्यही गर्दाखेरि छुटाउन सजिलो भयो ओके टिभी भन्नेले कसरी टिभी भन्नुभयो त्यो भनौं न त साथीहरुले ट्राई गर्दै गर्नुहुन्छ कसरी टिभीमा पुग्नु भयो त कुन एप्रोचबाट ट्राई गर्नुभयो भन्नुस् त ल ट्राई गर्नुस् न मिस्टेक हुँदाखेरि त हामी अब करेक्ट गरिहाल्छौं नि 2 ले चेन्ज भयो हैन सरी 2 ले चेन्ज भयो हैन 2 को ग्यापले ए बाट सी तक 3 नम्बर पछि पर्छ नि ओके अनि एफ बाट एस मा जाँदा त्यो चाहिँ मिलेन है हो प्याटर्न भनेको सबैतिर युनिफर्म हुनु पर्यो नि त त्यो ख्याल गर्नु पर्यो हामीले यस सर अनि त्यो एप्रोचबाट रङ भएछ राइट एप्रोच के होला त भन्दा हेर्नु है सिरिजमा हैन हामीले के ख्याल गर्नु पर्यो भने यो फर्स्ट टर्म हो यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म हो यो थर्ड टर्म हो यो फोर्थ टर्म हो अब अघि न त सिंगल टर्महरु थिए सिंगल टर्महरु थिए र हामीलाई सजिलो भएको थियो अब डबल टर्म भइसकेपछि के गर्छौं भने हामीले करेस्पोन्डिङ टर्महरु हेरेर सल्भ गर्छौं के करेस्पोन्डिङ भनेको ए सित कसले करेस्पोन्ड गर्छ एफ ले करेस्पोन्ड गर्छ एफ सित के ले करेस्पोन्ड गर्छ अनि के सित पी ले करेस्पोन्ड गर्छ किन भन्दा यिनीहरु सबै त्यो हैन त्यो सिरिजको मेम्बरहरुको फर्स्ट टर्महरु हुन् सबै है त्यही भएर हामीले फर्स्ट टर्मलाई एउटा हिसाबले अब्जर्भ गर्छौं सेकेन्ड टर्मलाई एउटा हिसाबले अब्जर्भ गर्छौं है हाम्रो एप्रोच त्यो हुनुपर्छ अब ए बाट एफ मा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भएको छ मैले अघि नै भनेको वेबाट ए 1 पोजिसनमा एफ 6 पोजिसनमा भने चाहिँ 5 को इन्क्रिमेन्ट है यो 5 को इन्क्रिमेन्ट भयो एउटा एक स्टेप भयो त्यसपछि एफ बाट के मा जाँदा कति इन्क्रिमेन्ट भयो भन्दाखेरि एफ 6 पोजिसनमा के भनेको 11 पोजिसन है भने चाहिँ 6 र 11 को डिफरेन्स भनेको त 5 नै हो 5 त्यस्तै गरी के बाट पी मा जाँदाखेरि के भनेको 11 के भनेको 11 भयो पी भनेको 16 भयो 11 र 16 को डिफरेन्स फेरि 5 नै भयो भने चाहिँ हामीले एउटा प्याटर्न अब्जर्भ गर्यौं है प्याटर्न के अब्जर्भ गर्यौं भने 5 5 रे इन्क्रिमेन्ट भएर चाहिँ फर्स्ट टर्म 5 इन्क्रिमेन्ट मैले सेकेन्ड टर्मको पुरै गरिसकेँ अहिलेसम्म अब पी भनेको 16 पोजिसनमा छ अनि 16 + 5 भनेको 21 पोजिसनमा के छ भन्दाखेरि यु छ है हाम्रो यसको फर्स्ट टर्म यु भन्ने हामीलाई थाहा भयो त्यस्तै गरी अब सी बाट एस बाट एम बाट आर कुनै हेरौं सी बाट एस मा जाँदा कतिको इन्क्रिमेन्ट छ सी भनेको 3 एस भनेको 8 5 को इन्क्रिमेन्ट छ 5 को इन्क्रिमेन्ट देखियो एस बाट एम मा जाँदाखेरि एस भनेको 8 पोजिसन एम भनेको कति पोजिसन एम भनेको कति पोजिसन होला 13 ओके अनि 8 र 13 को डिफरेन्स फेरि 5 भयो
अनि m भनेको 13 पोजिसन, r भनेको 18 पोजिसन। 18 र 13 भनेको ठ्याक्कै फेरि 5 कै कुरा आयो। फेरि अर्को प्याटर्न अब्जर्भ भयो 5 को प्याटर्न। यो आवश्यक छैन कि अगाडिपट्टि 5 को प्याटर्न अब्जर्भ +5 हुँदैमा पछाडि पनि +5 नै हुनु पर्थ्यो नि, थिएन। यहाँ +4 पनि हुन सक्थ्यो। हामीले अब्जर्भ गरेर पत्ता लगाउने कुरा हो त्यो। त्यो कोइन्सिडेन्स मात्रै हो दुईटा +5 हुनु चाहिँ। अब यस पछाडि r भनेको 18 पोजिसनमा यसबाट +5 गर्नु त 18 + 23 है। 23 भनेको w यहाँ w नै छैन, त्यही भएर कन्फ्युज भयो। ओके यु र w है यसको एन्सर। तर अप्सनमा चाहिँ मिस्टेकली यु र w ओके मिस्टेकली नभएको है। यो बिग डिल भएन। तपाईहरुले मेन कुरा लर्न गर्न ठुलो कुरा हो हैन। प्रोसेस त्यही हो, हामीले यसरी सल्भ गर्छौं। अप्सनमा यु र मेबी यतातिर यु र w थियो जस्तो लाग्छ। ओके ठीक छ, यो ह्युमन एरर हो, यसमा केही कुरा भएन। हामीले लर्न गरिसक्यौं यो कुरा कसरी सल्भ गर्ने भन्दा है त। नट अ बिग डिल। अब हामीले नम्बर सिरिज एउटा सकायौं, एउटा अल्फाबेट सकायौं। अनि त्यस पछाडि अब अल्फाबेट र नम्बरको कम्बिनेसनको सिरिजहरुको पालो आयो है। जम्बल फर्म अफ अल्फाबेट एन्ड नम्बर्स भने चाहिँ मैले तपाईहरुलाई धेरै एक्सप्लेन नै गर्नु पर्दैन। मिक्स मार्क्स हुन्छ यसको। कस्तो फर्ममा हुन्छ भन्दाखेरि अब क्वेशनकै थ्रुबाट चिनौं न हैन। यस्तो के यहाँ त पहिला त हाम्रो कि नम्बर थियो कि अल्फाबेट थियो। अब अहिले अल्फाबेट र नम्बर दुईटै भयो के। यसो ट्राई गर्नुस् त तपाईहरुले। यो जस्ट अघि नै के दुईटा आइडिया हो। नम्बरलाई हामीले कसरी सल्भ गर्यौं र अल्फाबेटलाई कसरी सल्भ गर्यौं। अल्फाबेट नम्बरलाई त्यसरी सल्भ गर्ने होला, अल्फा न्यूमेरिकलाई। वन मिनेट है तपाईहरुलाई। अप्सन डी। ओके अप्सन डी भन्ने एन्सर आयो। कसैको फरक एन्सर छ? ओके अब सुरु गरौँ है त। हामीले अल्फाबेट सिरिजलाई कसरी सल्भ गर्ने ट्राई गरेका थियौं, नम्बर सिरिजलाई कसरी ट्राई गर्ने गरेका थियौं। त्यो फरक छ, तिनीहरूको कम्बिनेसन नै हो यो। हेर्नु है 2 बाट 4 मा गएको छ फर्स्ट टर्म। हेर्नु त 4 बाट 8 मा गएको छ, 8 बाट 14 मा गएको छ है। भनेपछि कतिले बढ्दै गयो त यो? कतिले बढ्दै गयो? 2 बाट 4 मा जाँदा 2 ले बढेछ है। अनि त्यस पछाडि 4 बाट 8 मा जाँदा 4 ले बढ्यो है। अनि त्यस पछाडि 8 बाट 14 मा जाँदा 6 ले बढ्यो। अब एउटा प्याटर्न अब्जर्भ गरिसक्यो। हेर्नु त इन्क्रिमेन्ट चाहिँ कसरी इन्क्रिमेन्ट भइरहेको छ भने इन्क्रिमेन्टमा इन्क्रिमेन्ट छ। कतिको इन्क्रिमेन्ट? +2 को इन्क्रिमेन्ट। +2 मात्रै भइरह्यो भने त्यो इन्क्रिमेन्ट त हो नि। त्यो एउटा युनिफर्म इन्क्रिमेन्ट थियो। यसमा चाहिँ इन्क्रिमेन्टमा पनि इन्क्रिमेन्ट छ के। मजाको कुरा चाहिँ यहाँ छ। मलाई चाहिँ एकदम रमाइलो लाग्छ। जब डिफिकल्टीमा पनि डिफिकल्टी भेटिन्छ नि त्यस पछाडि मात्र हाम्रो रिजनिङ क्यापेसिटी बढ्ने हो नि त हैन। अब त्यस पछाडि यो +8 हुन्छ भनेर त तपाईहरुले गर्नुभयो। कहिलेकाहीँ त कतिसम्म पनि हुन्छ भने 3 लेयरमा पनि जानुपर्ने हुन सक्छ। जस्तो अहिले हामीले 2 लेयरमा गयो नि हैन। इन्क्रिमेन्टको इन्क्रिमेन्ट नोटिस गरे पुग्यो। कहिलेकाहीँ 3 लेयरमा पनि जानुपर्ने हुन सक्छ। त्यो बेलामा झनै मजा आउँछ यस्तो पनि सल्भ गर्न। अब 14 र 8 कति? 22 है। फर्स्ट पार्ट त हामीले सल्भ गर्यौं। सेकेन्ड पार्ट हेरौँ त। बी बाट सी मा जाँदा कतिको इन्क्रिमेन्ट भयो? 1 को इन्क्रिमेन्ट है। त्यस पछाडि सी बाट ई मा जाँदा 2 को इन्क्रिमेन्ट है। अनि ई बाट एस मा जाँदा 3 को इन्क्रिमेन्ट। यसलाई यसरी लेखौँ न ल। 1 को इन्क्रिमेन्ट, 2 को इन्क्रिमेन्ट। ई बाट एस मा जाँदा ई भनेको 5th पोजिसन, एस भनेको 8th पोजिसन, 3 को इन्क्रिमेन्ट। त्यसैले अब कतिको इन्क्रिमेन्ट हुनु पर्यो भन्दा 4 को इन्क्रिमेन्ट हुनु पर्यो नि। 4 को इन्क्रिमेन्ट हुनु पर्यो भनेको एच 8th पोजिसनमा छ। 8 + 4 भनेको 12 पोजिसनमा कुन अल्फाबेट छ? कुन छ होला?
L. राइट एल नै हो त्यही भएर हाम्रो एन्सर चाहिँ 22L है त अल्फा न्युमेरिक त्यस्तो कम्प्लिकेटेड कुरा होइन अल्फाबेट र नम्बर जानिसक्यो नम्बर सिरिज जानिसके पछाडि अल्फा न्युमेरिक भनेको त्यो अब एकदम इजी हो ओके थोरै डिफिकल्टी बढाएँ मैले ल अप्सन पनि 5 वटा छ अनि हेर हरेक टर्ममा 3 वटा अल्फा न्युमेरिक क्यारेक्टर छ इच टर्ममा यसलाई मैले सल्भ गर्ने तपाईहरुलाई 1 मिनेट दिए ल 20 smaller. एप्रोच त्यही नै हो अघि हामीले जसरी एप्रोच गरेको त्यही नै हो जस्ट अलिकति डिफिकल्टी थोरै मात्र आयो सबैले ट्राई गर्नुस् है के होला त कसरी सल्भ गर्ने होला आन्सर भन्नु कि नभन्नु सर एन्सर आफैसित राख्दा हुन्छ अहिले ठीक छ अहिले मौका आउँछ अहिले साथीहरुलाई पनि सोच्ने मौका दिउँ आयो सर ओके तपाईहरुले एन्सर निकाल्न थालिसक्नु भयो है मैले के एज्युम गरे भने जस तपाईहरुको अन्डरस्ट्यान्डिङ त छ यसमा एक लेभलको अब कतिको राइट हो रङ हो हैन अन्डरस्ट्यान्डिङ चाहिँ सी हो सरी अप्सन सी ओके कोहीको फरक अप्सन एन्सर छ सेम सर ठीक छ अब हामी यसको सोलुसनमा जान्छौँ है फर्स्ट टर्म सबैभन्दा पहिले त फर्स्ट टर्म सल्भ गर्नु पर्यो के भनेको 11th पोजिसनमा है केबाट आईमा गछ भने चाहिँ 2 पोजिसन ब्याक भयो आई भनेको 9th पोजिसनमा हो नि त 11th बाट 9 मा गयो है यो के भनेको अल्फाबेट इंग्लिश अल्फाबेटमा 11th पोजिसनमा छ 9 भनेको आई भनेको 9th पोजिसनमा छ जी भनेको 7th मा छ ई भनेको 5th मा छ है भनेपछि यसो हेरौँ त हामीले के प्याटर्न अब्जर्भ गर्यौं भन्दाखेरि डिक्रिजिङ अर्डरमा छ दुईको डिक्रिजिङ अर्डरमा भनेको -2 भनेर लेख्छौं के यस्तोलाई चाहिँ हामीले 9 बाट 7 जाँदा -2 7 बाट 5 मा जाँदा -2 अब त्यसै गरी अर्को पालि नि -2 नै हुनु पर्यो नि हैन यो जुन 5 बाट अब -2 भएर कतिमा जान्छ 3 मा जान्छ 3 कुन लेटरलाई करेस्पोन्ड गर्छ भन्दा सी लाई करेस्पोन्ड गर्छ नि त फर्स्ट पार्ट सल्भ भयो अब सेकेन्ड पार्ट m बाट p बाट s बाट v अनि m भनेको कति पोजिसनमा छ इंग्लिश अल्फाबेटमा भन्दाखेरि कति 13 है 13 थर्ड p भनेको 16 13 बाट 16 हुँदा कतिको इन्क्रिमेन्ट भयो 3 को इन्क्रिमेन्ट है हैन त अनि s भनेको कुन पोजिसनमा छ 19 पोजिसनमा भनेको p 16 मा थियो s 19 मा भन्छ 16 बाट 19 मा जाँदाखेरि फेरि +3 नै भयो अब v भनेको कति पोजिसनमा भन्दाखेरि 22 पोजिसनमा s भनेको 19 बाट 20 जाँदा फेरि +3 नै बढेको रहेछ भनेको अर्को प्याटर्न पनि थाहा पाइसक्यो के रहेछ भने 3 ले बढिरहेको रहेछ भन्छ v पनि 3 ले नै बढ्नु पर्यो नि भन्छ 22 पोजिसनमा भएको v 3 ले बढ्दाखेरि 25 पोजिसनमा पुग्यो 25 पोजिसनको हाम्रो कुन लेटर हो Y सी वाई आयो अब त्यसपछि यसलाई मैले क्लियर गरे यो बुझ्नको लागि सी र वाई त आइसक्यो अब 5 बाट 8 मा जाँदा कतिको इन्क्रिमेन्ट 3 को 8 बाट 11 मा जाँदा 3 कै 11 बाट 14 मा जाँदा पनि 3 कै भनेपछि अब 14 बाट 3 को इन्क्रिमेन्ट चाहियो भने चाहिँ कति चाहियो हामीलाई 17 नम्बर चाहियो
यसरी हामीले CY17 भन्ने अप्सन चाहिँ एक्ज्याक्ट छ भनेर कन्फर्मै गर्न सक्यौं। कुनै कन्फ्युजन छैन नि, सबै प्याटर्नहरु अब्जर्भ मजाले गरेका छौं हैन, अनि लास्टमा एन्सर पर्फेक्टली मिलेछ। थोरै पनि मिलेन भने मिल्दैन यसमा चाहिँ फेरि अलिकति नजिक थियो भनेर मिल्नेवाला छैन। कहिलेकाहीँ त अप्सनहरु कसरी राखेको हुन्छ झन् अलिकति नजिकवाला चाहिँ अप्सन तपाईहरुले ल्याएर राखेको हुन्छ कन्फ्युज गर्नलाई। त्यही भएर तपाईहरुको एप्रोच रङ भयो भने त्यतैतिर पुग्छ के, ख्याल गर्नुपर्छ यस्तो कुराहरु। अब यो एउटा ट्राई गर्नुस् त 1 मिनेट। एप्रोच त्यही नै हो हैन? 1 मिनेट है सबैजनालाई। एन्सर चाहिँ नभन्नुस् है, एन्सर चाहिँ नभन्नुस्। किनकि तपाईहरु मध्ये कोहीले छिटो सक्नु होला, कोहीले ढिलो सक्नु होला। ढिलो सक्ने साथीहरुले पनि ट्राई गर्नुपर्छ भन्ने इन्टेन्सन मेरो चाहिँ। यसमा कतिवटा टर्म छ हेर्नु त, 1 2 3 हरेकमा 3 वटा टर्म छ है। सबैभन्दा पहिला हामीले फर्स्ट टर्म अब्जर्भ गर्नु पर्यो हैन, अनि त्यसपछि सेकेन्ड टर्मको पालो। कतिले मिलाउनु भयो ल? एन्सर के जस्तो लाग्छ यसको? डी नम्बर, अप्सन डी। हजुर ओके, अप्सन डी भन्ने आछ। अरु कसैको फरक छ अप्सन? छैन? ओके, हेर्नु है, 2 बाट 4 मा गएको छ, 4 बाट 12 मा गएको छ भनेको यसको प्रोग्रेसन अलि हाई छ। यसो हेर्नु न, 2 बाट 4 मा गएको छ, 4 बाट 12 मा गएको छ। मलाई मल्टिप्लिकेसन हो कि भनेर एज्युम गरे मैले। जस्ट एकचोटि ट्राई गरौँ है त, मल्टिप्लिकेसनले यसलाई सल्भ गराउन सक्छ सक्दैन। 2 बाट 4 जाँदा इन्टु 2 इन्टु 2 हो। सरी, यो अलि 2 इन्टु 2, 4 बाट 12 मा जाँदाखेरि इन्टु 2 ले भ्याउँछ? भ्याउँदैन नि। इन्टु 3 गर्दाखेरि मिल्यो। सरी, मैले +3 गरेछु। इन्टु 3। अब यस पछाडि अरु टर्म छैन नि। जस्तो कि यस पछाडि अर्को नै एउटा टर्म भएर चाहिँ क्वेशन मार्क गरेको भए हामीलाई अर्को फेरि एकचोटि चेक गर्न मिल्थ्यो। तर अर्को टर्म नभएको कारणले के अब्जर्भ गर्न सकिन्छ भने 1 को इन्क्रिमेन्टमा मल्टिप्लिकेसन भइरहेछ भनेको अर्को टर्म इन्टु 4 हुन पर्यो। इन्टु 4 हुनु पर्यो भने 12 4 जा 48। 48 भन्ने बित्तिकै यहाँ हेर्नु त, 48 मध्ये अब यो दुईटा मध्येमा एउटा हो। यति त कुरा थाहा पाउने बित्तिकै हाम्रो चान्स 5% बाट 50% मा आइ नै सक्यो। हामी बेटर भइसक्यौँ हैन एन्सर मिलाउनको लागि। अब यस पछाडि ए बाट डी मा गएको छ, कतिको स्टेप अप भएको छ? त्यो हेर्नै पर्दैन, दुईटै जे छ। ओके हेर्नै ओके, पर्दैन। ठीक हो। त्यो एप्रोचबाट गर्दा ठीक हो। क्लेभर हुनु त एकदम राम्रो कुरा हो। जस्ट अहिले साथीहरु सम्झनको लागि, ए बाट डी मा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भएको छ? 3 को इन्क्रिमेन्ट भएको छ। डी बाट जी मा जाँदाखेरि 3 को इन्क्रिमेन्ट नै भयो। अब पनि 3 को इन्क्रिमेन्ट हुन्छ। अब जी बाट 3 को इन्क्रिमेन्ट भइसके पछाडि जी मा जान्छ अभियसली है। एकजना साथीले के अब्जर्भ गर्नु भने यहाँ त जे नै छ, त्यो भएर हामीले यो गर्नु आवश्यक थिएन। त्यो एकदम ठीक हो, क्लेभर हुनु एकदम राम्रो कुरा हो। तर अहिले सिक्नको बेलामा चाहिँ प्रोपरली सिकौँ, पछाडि यस्ता ट्रिकहरु पनि हामीले सिक्दै जान्छौँ हैन। त्यो ठीक हो एकदम। तपाईको त्यो एप्रिसिएट गर्छु म तपाईको टेक्निक। अब त्यस पछाडि यसलाई क्लियर गरौँ। 11 बाट 13 अनि 13 बाट 17 यतिकै पनि अब्जर्भ गर्न सकिन्छ। अब कहिलेकाहीँ त लेख्न पनि पर्दैन।
यदि धेरै कम्फर्टेबल छ भने है सुरुमै त हामी कम्फर्टेबल नहुन सक्छौँ। 11 बाट 13 जाँदा कतिको इन्क्रिमेन्ट भयो? 2 को इन्क्रिमेन्ट भयो। 13 बाट 17 जाँदा 4 को इन्क्रिमेन्ट भयो। अब त्यस पछाडि हेर है 2 को इन्क्रिमेन्ट 4 को इन्क्रिमेन्ट अब 2 ले बढिरहेको रहेछ नि है। अर्को 2 को इन्क्रिमेन्ट भइसके पछाडि कति हुने भयो त? 6 को इन्क्रिमेन्ट हुने भयो है। त्यस पछाडि यो 17 र 6 ले कति हुने भयो? 23 हुने भयो। 23 हामीले यसरी सल्भ गर्छौँ यसलाई। त्यही भएर 48Z23 हाम्रो एन्सर भयो। त्यही भएर मोरलेस आइडिया सेम नै हो हैन। हामीले जस्ट अब प्र्याक्टिस गरेर अब क्वेसनको डिफिकल्टीहरु बढ्दै लानुपर्छ। त्यही भएर कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। ठीक छ। अब अल्फा न्युमेरिकल सिरिज सके पछाडि अब सिरिजको सबभन्दा अन्तिम टाइपको क्वेसनहरु भयो यो चाहिँ कन्टिन्युअस प्याटर्न सिरिज है। यसमा हामीले अल्फाबेटको हैन एउटा सिक्वेन्स चाहिँ हुन्छ। तर पहिला चाहिँ हामीले टर्महरु फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म गरेर कमाले छुट्याएर गर्ने गरेको थियो नि हैन। हाम्रो क्वेसनहरु त्यो टाइपको थियो अनि हामीले एप्रोच पनि फर्स्ट, सेकेन्ड, थर्ड भन्दै गर्छौं। यसमा चाहिँ एउटै टर्म जस्तो आउँछ अनि त्यसमा भएको त्यो एलिमेन्टहरु चाहिँ कन्टिन्युअस अब्जर्भ गर्नु पर्यो हामीले। कन्टिन्युअस त्यसको प्याटर्न अब्जर्भ गर्नु पर्यो। कन्टिन्युअस चाहिँ किन भने यो एउटै टर्म भयो यो अनि अघिको पहिला जस्तो हामीले कमाले हामीले त्यसलाई डिस्क्रिट बनाएको छैन नि त, यो कन्टिन्युअस नै हो। त्यही भएर अब हाम्रो काम के भने त पहिला यसलाई अब्जर्भ गर्ने दिएको कुरा अनि त्यसमा प्याटर्न खोज्ने। अब प्याटर्न खोज्न यसमा किन गाह्रो छ भने यहाँ त ग्यापहरु छ बीचबीचमा है। बीचमा ग्याप भएको कारणले हामीले सिधै प्याटर्न अब्जर्भ गर्न गाह्रो हुन्छ। अब के गर्छौं भने हामीले अप्सन टेस्ट गर्छौं हैन अनि त्यसपछि प्याटर्न अब्जर्भ गर्छौं अनि जुन राइट हुन्छ त्यही नै हाम्रो एन्सर हुन्छ बेसिक वेबाट जाँदाखेरि। अब हेर्नु है मैले फर्स्ट अप्सन ट्राई गर्छु यसलाई। अप्सन सी हुन्छ। ओके तपाईहरु मध्ये कसैको अप्सन सी आयो ठीक छ। तर यसलाई एप्रोच यसरी गर्छौं हामीले ए बी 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 ए। मैले फर्स्ट अप्सन लिएर यहाँ राखेँ है। अब हामीले यहाँबाट के प्याटर्न भेट्न सक्छौं, कुनै एउटा रेगुलर प्याटर्न भेट्न सक्छौं भन्दा एबी भन्ने एउटा प्याटर्न हुन सक्थ्यो, एबी अर्को प्याटर्न हुन सक्थ्यो, फेरि अर्को एबी पनि छ तर फेरि यहाँ बीबी आयो, मिलेन, यसलाई क्यान्सल। अब सोच्नै परेन यसलाई, यो मिलेन। अब सेकेन्ड अप्सन ट्राई गरौँ ए बी बी ए बी है। फेरि अब्जर्भ गरौँ त एबी अब्जर्भ गरियो, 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 एबी अब्जर्भ गरियो। हाम्रो सबै प्याटर्न मिल्यो। यस सर। फर्स्टमा नि एबी छ, सेकेन्डमा नि एबी छ, थर्डमा नि एबी छ, फोर्थमा नि एबी छ, फिफ्थमा नि एबी छ, सिक्समा नि एबी छ भने चाहिँ कन्टिन्युअस प्याटर्न एउटा आयो कि आएन? आयो भने चाहिँ यो हाम्रो एन्सर भयो। बुझ्नुभयो? कन्टिन्युअस प्याटर्न सिरिजमा हामीले तलको अप्सन राख्दाखेरि चाहिँ एउटा कन्टिन्युअस प्याटर्न आउनु पर्यो के, एज सिम्पल एज द्याट। अब अघि न जसले सी भन्नुभयो हैन, सी एकचोटि राखेर हेरौँ न त। बी ए ए ए सरी यहाँ बी हुन्छ, बिए डबल बी नि त। अब योबाट हामीले के प्याटर्न अब्जर्भ गर्न सक्छौँ हेरौँ त। बिए भन्ने प्याटर्न छ, बिए पछाडि फेरि एबी छ भनेपछि यो प्याटर्न त मिल्दै मिलेन। अर्को के हुन सक्छ भने बिएए भन्ने अर्को प्याटर्न हेरौँ त। बिएए भन्ने एउटा प्याटर्न मैले देखेँ। त्यस्तै गरी
अर्को पनि BAA रहेछ। अब यस्तै गरी BAA हुँदै गयो भने नि मिल्यो हैन, जसरी पनि हामीले एउटा प्याटर्न आउनु त हो। अब त्यसमा थर्ड स्टेपमा जाँदा BBA भयो के, हाम्रो प्याटर्न त बिग्रियो। तर BA हुँदै गएको भए यो अप्सन चाहिँ राइट हुन्थ्यो। तर दुईटै प्याटर्न मिल्ने अप्सन हुन्न, तपाईहरु त्यसमा कन्फ्युज हुनु पर्दैन हैन। त्यो प्याटर्न AB मात्र हुनुपर्छ भन्ने नि थिएन। कहिले BAA AAA BBBB भन्न त्यसरी नि जान सक्छ के, भनेको कुनै डिफाइनाइट कुरा होइन प्याटर्न कस्तो हुन्छ भन्ने, जस्ट प्याटर्न चाहिँ हुन्छ। वन वे एन्ड देयर विल बी प्याटर्न के। अब हामी क्लासको इन्डतिर नै आइपुग्यौँ है। एउटा क्वेसन सल्भ गरौँ अनि आजको क्लास इन्ड गरौँ है। यो तपाईहरुले ट्राई गर्नु यसलाई चाहिँ। सी। ओके, कोहीले सी भन्नुभयो, ठिक छ। रङ होला राइट होला, ठिक छ, हामीले नोट गरौँ त्यो एन्सर। अरु कसैको एन्सर? सी। ओके, अर्को पनि सी। सर सी। ओके, सी नै आयो है सबैको। ठिक छ, तपाईहरुले सी निकाल्नु भएकोहरुले सी त भन्नुभयो, तर त्यो रङ हो कि राइट हो हामी एकछिनमा जान्छौँ। सर पहिला म हिट एन्ड ट्रायलबाट फर्स्ट अप्सन ट्राई गर्छु है। ए ए एम एन ए एन। हेर्नु त, अलिकति अब्जर्भ गर्नु नि सजिलो भयो क्या। एमएन म्यान भनेर एउटा वर्ड देखेँ मैले। सेकेन्डमा नि एमएन म्यानै रहेछ, थर्डमा नि एमएन म्यानै रहेछ, तर फोर्थमा जाँदाखेरि NANAA आयो भने चाहिँ हाम्रो म्यानको प्याटर्न त मिलेन। अरू कुनै प्याटर्न देख्न सकिन्छ? MANM MANM त्यस पछाडि MANM भन्ने पुरै अब त्यसको केही पनि छैन। अरू के हुनसक्छ? MA को प्याटर्न हुनसक्छ, सक्दैन, किनभने त्यस पछाडि NM नै छ है। MA को प्याटर्न नै हुन सक्दैन भनेपछि यो त हुने चान्सै भएन। अब त्यस पछाडि तपाईहरुले बी अप्सन पनि ट्राई गर्नु होला। म एकचोटि सी अप्सन ट्राई गर्छु के हुन्छ। साथीहरुले सीसी भन्नु भएको छ, त्यो सीसी हो कि ए ए डबल एम अनि डबल एन हैन त। अब मैले के देख्न सक्छु भने एमए भन्नेको प्याटर्न देखेको छ हामीले, छैन। एमएन को प्याटर्न मेबी, एमए को प्याटर्न मेबी, किन भन्दा फर्स्टमा नि एमएन छ, सेकेन्डमा नि हेर्नु त यहाँ नि एमएन देखिसक्यो नि, सेकेन्डसम्म ठिक छ। थर्डमा पनि एमएन भेटियो है, थर्डमा पनि एमएन छ है। फोर्थमा यो अक्षर अलि नराम्रो छ, तब पनि म्यानै हो है, एमएन ठिक छ। फिफ्थमा एमएन भनेपछि प्याटर्न त ठ्याक्कै मिल्यो, कन्टिन्युअस प्याटर्न आयो। हो, यो एप्रोचबाट हामीले सल्भ गर्ने कन्टिन्युअस प्याटर्न सिरिजलाई है त। तपाईहरु सबैलाई केही कन्फ्युजन छ यस कन्टिन्युअस प्याटर्न सिरिजमा? केही कन्फ्युजन छ? ओके, आजको क्लास इन्ड भयो है। ठ्याक्कै हाम्रो टाइम पनि भएछ। मैले तपाईहरुलाई के कुरा स्ट्रेस गर्छु भने कुनै पनि प्रब्लममा जानु भन्दाखेरि पहिला कन्सेप्चुअली क्लियर हुनु पर्यो। जस्तो एनालोजीमा हामीले के बिर्सिनु भएन भने रिलेसनशिप अब्जर्भ गर्ने र त्यो रिलेसनशिप युज गर्ने भन्ने कुरा दिमागमा भयो भने इम्पल्सिभली हामी अप्सन मिलाउँछौँ भने सिरिजमा हामीले प्याटर्न अब्जर्भेसन है। सिरिजको मूल मन्त्र भनेको प्याटर्न अब्जर्भेसन, एनालोजीको मूल मन्त्र भनेको रिलेसनशिपको सिमिल्यारिटी, त्यही नै हो। यति जाने भने हामीले सबै कुरा सल्भ गर्न सक्छौँ। आज हामीले सिरिजमा के सिक्यौँ भन्दाखेरि सबभन्दा पहिला हामीले हेरौँ है, सबभन्दा पहिला हामीले नम्बर सिरिज गऱ्यौँ।
त्यसपछि अल्फाबेट सिरिज गर्यौं, त्यसै नम्बर र अल्फाबेटलाई मिक्स गरेर अल्फान्यूमेरिक गर्यौं र कन्टिन्युअस प्याटर्न गर्यौं। यो चारैवटामा हामीले कन्सेप्चुअली सबै कुरा कभर गरेछ। अब प्र्याक्टिसमा हामीले जानै छ है, हामीले 2-4 क्वेसन सल्भ गरेर त केही पनि जानिनेवाला छैन, प्र्याक्टिसमा धेरै जानुपर्ने छ। तर कन्सेप्चुअली हामी क्लियर हुनु पर्यो सबभन्दा पहिला यो चारैवटा कुरामा है त। ल यति भन्दै आजको क्लास यही एन्ड गर्छौं। थ्यांक यू भेरी मच। राजेन्द्र सर। Thank you, sir. Thank you, sir. राजेन्द्र सर। ओके, तपाईहरु नेक्स्ट क्लास पनि हुन्छ होला तपाईहरुको। मैले चाहिँ बिदा लिएँ है त। Have a good evening, sir. ओके, थ्यांक यू भेरी मच सबैजनालाई। Thank you, sir. नेपाली पिरियड बियर जितेर थाले त्यहाँ अर्को नि आउन छिटो चाल्नु पर्ने हो त त्यसबाट हामी सौदिदै गर्नु दुईटैलाई पिस्टो हुन्छ ल छिटो गर्नु न छिटो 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 न त हैन त्यसलाई युएसबी भर्सेस सर्नु पर्यो। आज त सोबिका आएन छ त। दुईटैलाई हेर्छ लेखिदिउँ मान्छे आइक्यूमा आउँछ त नि। खै त राजेन्द्र सर।
सर कता जानुभयो हुन्न के क्लास खोइ कता जानुभयो हिजोको जस्तै होस् आज पनि नआएको क्वेसनहरु शेयर गर्दै गर न सर आउनलाई